हेलो साथीहरू, हामी चाहिँ बजाज पल्सर N150 को म्युजिकल टुरको लागि चाहिँ हामी एकदमै दौडानमा छौँ र यो चाहिँ हाम्रो जनकपुरको पोस्टर हो। जनकपुरको यो यति राम्रो भ्यू हेर्नु न। र यो ऐना भएको ठाउँ चाहिँ सिन्धुलीको, यो जसलाई पनि यो बाटो हिँड्नुभएको छ भने अवश्य पनि थाहा हुन्छ। र म चाहिँ यो हिँडिरहेको कारण चाहिँ, बाटोमा ओर्लेर हिँड्नुको कारण चाहिँ हाम्रो गाडी ट्याक्कै गएर यहाँ एक्सिडेन्ट भयो। यो टायर चाहिँ यहाँ पुगेको थियो, गाडी चाहिँ यहाँ छ है। म त एकैचोटि खाल्टोमा किन गयो भने स्यार गरेँ, यत्रो लामो होइन देखेको सेतो छ नि उहाँदेखि घिस्रेर। चक्का त कहाँ हो कहाँ हो, नट त एउटा पनि रहेन। हामी चाहिँ आज यहाँ पिकनिक आएको छौँ, यस्तो राम्रो भ्यू छ नि हाम्रो। हाम्रो फ्लाइट ऊ त्यहाँ कुरेर बसिरहेको छ। कतैबाट आएको छैन होइन, सुमन कार्की हँसुटाइराख्नु भएको छ, हँसुटाउने मान्छे हँसुटाउनु परिहाल्यो होइन। म चाहिँ यहाँ एकछिन ध्यानमा बसिरहेको छु र पछि त्यो माथिबाट ओर्लिन नसके पछाडि मेरो अवस्था यस्तो भयो। विश्वजीले मलाई हेल्प गर्नुभयो, खानेकुरा केही नभएपछि बिहान खाजा खाँदा उब्रेको भयो, अलिकति बोकेको थियो, त्यो चाहिँ काम लाग्यो है यतिखेर। यहाँ प्लस एकजना भाइले जुसहरू ल्याइदिनु भयो हामीलाई। हामी त्यहाँबाट चाहिँ 5 बजी 5:30 बजी हिँडिसके पछाडि रातिको 12:15 बजे बिर्तामोड झमझम पानी परेको बेला पुग्यौँ र भोलिपल्ट 2 बजेसम्म ननस्टप पानी परेको थियो हामीले प्रोग्राम गर्नलाई, तर रोकिएन। यसरी हामीले मजाले प्रोग्राम गरेर अनि भोलिपल्ट फेरि हामी इटरी फर्किसक्नुपर्ने थियो, इटरीमा चाहिँ प्रोग्राम गर्नुपर्ने थियो। यो चाहिँ बिर्तामोडको प्रोग्राम यसरी सकिसके पछाडि फर्क्यौँ। इटरी फर्केर चाहिँ फेरि हामी प्रोग्राम गर्न स्टार्ट गऱ्यौँ। टिकटक बन्द गरिसकिसके पछाडि टिकटक नचलाइरहेको थिएँ, अनि वाइफाई, हाम्रो वाइफाईमा चाहिँ टिकटक चल्दैन थियो र बाहिर गएँ। विभिन्न ठाउँमा त टिकटक चलेन, त्यो वास्तै भएन, हेर्दै हेरिनँ। तर एक्कासी आइसके पछाडि, इटरीमा आए पछाडि त्यो वाइफाई जहाँ थियो त्यहाँ टिकटक चल्न थाल्यो। यो चाहिँ स्टेजको पछाडिपट्टि बसिरहेको थिएँ, मजाले टिकटक बनाएँ। इटरीमा एकदमै रमाइलो भयो, अडियन्सहरू एकदमै इनर्जेटिक, रमाइलो, गीतमा रम्ने झुम्ने नाच्ने साथ सपोर्ट दिने खालको हुनुहुन्थ्यो। थ्याङ्क यू सो मच इटरी। र यो चाहिँ यात्राको क्रममा छौँ हामी, एकदमै पानी मजाले परिरहेको छ, बाहिर झ्याल खोलिसक्दाखेरि गर्मी छ, भित्र एसीमा बसिराख्नुपर्ने छ, यस्तै हो। त्यसैको चाहिँ परिणाम आज मेरो भोकल यस्तो भइरहेको छ घाँटी। यो चाहिँ मेरो ओरिजिनल भोइस होइन है, मलाई चाहिँ घाँटी बसेर यस्तो भइरहेको छ। हामी चाहिँ इटरीबाट यात्रा गरेर जनकपुर पुगेर हतार हतार रेडी भएर यो चाहिँ आयो जनकपुर। जनकपुरमा चाहिँ फेरि यति गर्मी भनेर साध्य छैन। र त्यसैमाथि हाम्रो चाहिँ गाडीको एसी पनि मजाले बिग्रेको थियो, र त्यही पनि प्रोग्राम त गर्नै थियो, यसरी प्रोग्राम गर्न थाल्यो यहाँनिर आएर। यात्राको क्रममा कति राम्रो भ्यू लागेर मलाई फोटो खिच्न मन लाग्यो, एकदमै राम्रो। हाम्रो चितौँसम्मको यात्रा चाहिँ एकदमै पानीले गर्दाखेरि गाडी साडी भाँसिएर गाह्रो भइरहेको थियो, त्यही पनि प्रोग्राम चाहिँ बब्बाल भयो। चितौँको अडियन्सहरू त यति इनर्जेटिक, यति मायालु, यस्तो क्राउड हुन्छ सधैँभरि। थ्याङ्क यू सो मच चितौँ। गर्मीमा यो नारायणी नदीको यो तिरमा चाहिँ यति
सररर परेर हावा आउँछ होइन फेन लाए जस्तो र यो प्रोग्राम सकिसके पछाडि चाहिँ हामीले ढुक्क भएर सास फेऱ्यौँ किनभने यत्रो पानी झरीको बेलामा पनि कतै पानीले रोकेन हामीलाई साँझमा चाहिँ सबैतिर भ्याइयो हामीले प्रोग्रामहरू कुनै प्रोग्राम पनि पानीको कारणले रोकेन कि त बेलुका आयो दिउँसो आयो बिहान आयो बेलुका चाहिँ आएन कि थ्याङ्क यू सो मच अल सबैजनालाई थ्याङ्क्स गड